दुई प्रकारको इन्भेस्टर हुन्छ, एउटा रिस्क टेकर, अर्को भनेको रिस्क कभर। रिस्क टेकर भनेको जस्तो सुकै समस्या किन नहोस्, जस्तो सुकै रिस्क या त भनौँ जोखिम बहन किन गर्न नपरोस्, तर मलाई रिटर्न भनेको एकदमै अनएक्सपेक्टेड चाहिन्छ, मलाई रिटर्न एकदमै ठुलो अमाउन्टमा या त लार्ज अमाउन्टमा चाहिन्छ, त्यो भनेको रिस्क टेकर। रिस्क कभर भनेको चाहिँ हो म टेन्सन लिनै चाहन्न, म त जोखिम बहन गर्नै सक्दिनँ, मैले गरेको इन्भेस्ट सेफ हुनु पर्यो र यसले राम्रो रिटर्न ल्याउन सक्नु पर्यो, होइन तर मलाई टेन्सन चाहिएन, मलाई रिस्क चाहिएन, यो भनेको रिस्क कभर हो। अब सेफेस्ट इन्भेस्टमेन्टको राजाको कुरा गर्नुहुन्छ भने त्यो हो एफडी, फिक्स डिपोजिट। यस, आजको भिडियोमा हामी कुन कुन अवस्थामा चाहिँ हामीले फिक्स डिपोजिट गर्ने र कुन अवस्थामा चाहिँ हामीले फिक्स डिपोजिट गर्दै नगर्ने लगायत नेपालमा चाहिँ फिक्स डिपोजिटले कसरी काम गरिरहेको हुन्छ त्यसको बारेमा हामी कुरा गर्नेछौँ इन डिटेल। सो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानलमा नै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिन पनि नभुल्नुहोस्। अब फर्स्ट थिङ त तपाईँ रिस्क टेकर होस् या त रिस्क कभर, होइन तपाईँले यदि स्टक मार्केटतर्फ 20,000 लगानी गरिरहनु भएको छ भने एटलिस्ट तपाईँले प्रत्येक महिना त जस्तो तपाईँको अब तपाईँको इन्कमको 20,000 रुपियाँ जति तपाईँले स्टक मार्केटमा लगाइरहनु भएको छ भने एटलिस्ट 2,000 चाहिँ तपाईँले कता लगाउनुहोस् त, यता सेफेस्ट इन्भेस्टमेन्ट भनेको अब एफडीतर्फ पनि 2,000 चाहिँ महिनाको लगाउनुहोस् है, यो राम्रो पनि हुन्छ। अब एफडी भनेको तपाईँसँग भएको सर्टेन अमाउन्ट अफ मनी, होइन सपोज तपाईँसँग 5,00,000 छ भने तपाईँले त्यो 5,00,000 चाहिँ अब सर्टेन टाइमको लागि तिन महिना 6 महिना होइन त्यसै गरी अब 1 वर्ष 2 वर्ष 3 वर्ष होइन यसरी तपाईँले सर्टेन टाइमको लागि एट सर्टेन इन्ट्रेस्ट रेटमा होइन तपाईँको कति इन्ट्रेस्ट रेट हुनसक्छ 7, 8, 9, 10 कति पर्सेन्टेज चाहिँ तपाईँको इन्ट्रेस्ट रेट छ त्यसमा राख्ने एउटा सेफेस्ट इन्भेस्टमेन्ट या त सेफेस्ट सेभिङ प्लान भन्दा पनि हुन्छ, त्यो नै के हो त फिक्स डिपोजिट हो है। एउटा ब्याङ्कमा राखेको सर्टेन टाइमको लागि राखिएको तपाईँको अमाउन्ट अफ मनी नै के हो त फिक्स डिपोजिट हो। अब कुन कुन अवस्थामा चाहिँ हामीले फिक्स डिपोजिट गर्ने त त्यो कुरा बुझ्न एकदमै जरुरी छ। अब फिक्स डिपोजिट कुन अवस्थामा गर्ने भन्दा नम्बर 1 यदि तपाईँ रिस्क कभर हो भने, रिस्क कभर भनेको कस्तो हो भने तपाईँ चाहिँ भनौँ न रिस्कलाई बहन गर्न सक्नुहुन्न, जस्तो यदि तपाईँले स्टक मार्केटमा 20,000 रुपियाँ लगानी गर्नुभएको छ, आज गर्नुभयो भर्खरै 4-5 घन्टा पछाडि नै त्यो 20,000 चाहिँ 10,000 घटेर गयो भने अब तपाईँ रातभरि सुत्न सक्नुहुन्न, ओहो मेरो त 20,000 पैसा थियो अब घटेर 10,000 भयो म त सकेँ यस्तो यो टेन्सन लिएर तपाईँ सुत्नै सक्नुहुन्न भने तपाईँको लागि त्यो स्टक मार्केट हुँदै होइन, होइन तपाईँको लागि त के हो फिक्स डिपोजिट हो, दिस फिक्स डिपोजिट वुड बी बेटर फर यु है। तपाईँको नम्बर 1 यदि तपाईँ रिस्क कभर हो भने चाहिँ फिक्स डिपोजिट नै गर्नुहोस्। नम्बर 2 एकदमै इम्पोर्टेन्ट छ यो, होइन इमर्जेन्सी फन्डको कुरा, होइन इमर्जेन्सी फन्ड भोलि चाहिन्छ हामीलाई होइन, अब हु नोज होइन भोलि के हुन्छ भन्ने कुरा, भोलि जो पनि बिरामी हुनसक्छ अपरझट पैसा आवश्यक पर्छ होइन, त्यति बेला लोन खोज्नुभन्दा तपाईँसँग भएको जुन इमर्जेन्सी फन्ड तपाईँले क्रिएट गर्नुहुन्छ 1,00,000, 2,00,000, 3,00,000 जतिको होइन, त्यो पैसा चाहिँ तपाईँले केमा राख्नुहोस् त फिक्स डिपोजिटमा राख्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट छ, इमर्जेन्सी फन्ड क्रिएट गर्नुहोस् र त्यो फिक्स डिपोजिटमा राख्नुहोस्, एउटा कन्डिसन। अब तेस्रो कन्डिसन, तेस्रो अवस्था कुन बेला हो भने तपाईँले फिक्स डिपोजिट गर्ने भन्नुहुन्छ भने चाहिँ पैसा चाहिँ तपाईँलाई केही समयपछि तपाईँलाई चाहिन्छ भन्ने कुरा सर्टेनली तपाईँलाई थाहा छ होइन, अभियस हुनुहुन्छ, जस्तो मलाई 3 महिनापछि 6 महिनापछि 1 वर्ष 2 वर्ष 3 वर्षपछि चाहिँ मलाई यो पैसा चाहिँ चाहिन्छ भन्ने तपाईँ सर्टेन हुनुहुन्छ, निश्चय हुनुहुन्छ भने तपाईँले त्यो पैसा चाहिँ के गर्नुहोस् त फिक्स डिपोजिट नै गर्नुहोस्। जस्तो भनौँ न तपाईँ अहिले ज्येष्ठ छ होइन, भनिसकेपछि असोजमा भनेको दसैँमा चाहिँ ममलाई एउटा नयाँ बाइक किन्नु छ, तपाईँसँग अहिले 1,00,000 रुपियाँ छ होइन, अब त्यो 1,00,000 रुपियाँले चाहिँ म के गर्छु त दसैँमा बाइक किन्छु, अझै पनि कति छ 5-6 महिना त छ अझै दसैँ आउनलाई होइन, अब त्यो टाइममा अब तपाईँले झनौ न फिक्स डिपोजिट नगरेर चाहिँ जस्तो स्टकमा चाहिँ होइन अहिले मसँग 1,00,000 रुपियाँ छ म चाहिँ अब स्टकमा राखिदिनु पऱ्यो भोलि गएर होइन 5-6 महिनामा 1,50,000 पनि त हुनसक्छ भनेर तपाईँले राख्नुभयो भने अब स्टक मार्केटमा त यो अभियस त हुँदैन होइन, ल ठिक छ मानौँ तपाईँको 1,50,000 भयो भने त राम्रो, अब 1,00,000 राखेको 1,50,000 नभएर तपाईँको 50,000 पनि त हुनसक्छ होइन, यो त सर्टेन त हुँदैन नि त्यो स्टक मार्केटतिर, यो त रिस्क त त्यहाँ एकदमै हाई हुन्छ, भनिसकेपछि अब तपाईँलाई पक्कै पनि अब भनौँ न 5-6 महिनापछि चाहिन्छ भने तपाईँ स्टक मार्केटमा इन्भेस्ट नगर्नुहोस्, के गर्नुहोस् त एफडी गर्नुहोस्, फिक्स डिपोजिटमा राख्नुहोस् है। त्यसै गरी अब भनौँ न अर्को इक्जाम्पलको कुरा गर्दा अब 3 महिनापछि तपाईँ एउटा नयाँ फोन लिँदै हुनुहुन्छ अरे, ल त
तपाईँसँग अहिले 20,000 रुपियाँ छ, होइन, अब 3 महिनापछि तपाईँले न्यू फोन लिँदै हुनुहुन्छ भनिसकेपछि, अब त्यो 3 महिना चाहिँ के, त्यो 3 महिनाको लागि चाहिँ तपाईँले के गर्नुहोस् त, त्यो 20,000 चाहिँ एफडीमा गर्नुहोस्, स्टक मार्केटतिर नगर्नुहोस् है। 20,000 आज लगाइरहनु भएको छ, भोलि गएर 10,000 पनि हुनसक्छ, होइन, तर एफडीमा त्यस्तो हुँदैन। यहाँ त पक्कै पनि तपाईँको बढेरै आउँछ, होइन, घटेर त कहिले पनि आउँदैन। एफडीमा त याद गर्नु होला भनिसकेपछि एफडी नै गर्नुहोस् यदि तपाईँको सर्टेन टाइमको लागि हो भने। अब त्यसै गरी अर्को कन्डिसन कस्तो हो भने, जस्तो इन टर्म अफ सिनियर सिटिजन, होइन, जस्तो तपाईँ अब अलरेडी रिटायर हुनुहुन्छ, 50-60 वर्षको हुनुहुन्छ भने, अब त्यस्तो अवस्थामा तपाईँले अब स्टक मार्केटतिर या अन्य प्लेटफर्मतिर इन्भेस्ट गर्नु जरुरी छैन। तपाईँले ढुक्क अब एफडी गर्नुहोस्, ब्याज खाँदै बस्ने। सो रिस्क लिनु जरुरी छैन, 50-60 वर्षको मान्छेले किन रिस्क लिनु पऱ्यो, किन तनाव लिनु पऱ्यो, होइन, ब्याज लिने मजाले बस्ने, होइन, त्यो एउटा टर्म। अब लास्ट बट नट लिस्ट है, यो चाहिँ युथको लागि, जो चाहिँ म रिस्क लिन सक्छु, म स्टकमै इन्भेस्ट गर्ने भन्नेहरूको लागि चाहिँ गर्नुहोस् न, अफकोर्स गर्नुहोस्, होइन, तपाईँ स्टकमै इन्भेस्ट गर्नुहोस्, राम्रो हुन्छ। जस्तो तपाईँ प्रत्येक महिना तपाईँको इन्कमको 5,000 चाहिँ स्टकमा इन्भेस्ट गरिरहनु भएको छ भने, एटलिस्ट तपाईँको 1,000 प्रत्येक महिना 1,000 चाहिँ एफडी पनि गर्नुहोस् है, सेफ इन्भेस्ट पनि गर्नुहोस्। अब सधैँ जिन्दगीभर रिस्क मात्रै लिइरहने त, दुवै साइड गर्नुहोस् न, होइन, तपाईँ यता म्युचुअल फन्ड या स्टकतिर पनि गर्नुहोस्, लगायत तपाईँको अर्को के त एफडी पनि गर्नुहोस्, दुवैतर्फ गर्नुहोस् है। दिज आर द कन्डिसन्स जहाँ चाहिँ तपाईँले एफडी गर्नै पर्ने हुन्छ, होइन, गर्नुहोस्। अब त्यस्तो कन्डिसनको कुरा गर्न गइरहेको छु जहाँ चाहिँ तपाईँले अब एफडी गर्नै हुँदैन त भनेको होइन, जस्ट तपाईँलाई रिटर्न चाहिँ कमाउँछ, होइन, कम्पेयरिङ टु द अदर प्लेटफर्म, अरू प्लेटफर्महरूसँग कम्पेयर गर्नुहुन्छ भने तपाईँको रिटर्न चाहिँ कमाउँछ। त्यो कन्डिसन के हो त भन्नुहुन्छ भने, लङ टर्म इन्भेस्टमेन्ट। यदि तपाईँ चाहिँ लङ टर्मको लागि इन्भेस्ट गर्ने प्लान गरिरहनु भएको छ, जस्तो 15 वर्ष, 20 वर्ष, 25 वर्षको लागि यदि तपाईँले चाहिँ इन्भेस्ट गर्ने प्लान गरिरहनु भएको छ भने, अब चाहिँ फिक्स डिपोजिटतर्फ नजानुहोस्। तपाईँले अब चाहिँ के गर्ने हो भने, कि त म्युचुअल फन्ड गर्नुहोस्, म्युचुअल फन्डतर्फको एसआइपीहरूतर्फ लगानी गर्नुहोस्, होइन भने गोल्डमा गर्न सक्नुहुन्छ, होइन, गोल्डमा लगानी पनि राम्रो छ नि। 20 वर्ष अगाडिको सुनको भाउ र अहिलेको सुनको मूल्य हेर्नुहोस् त, कति आकाश पातालै फरक देख्न सक्नुहुन्छ, होइन, स्टकतर्फ इन्भेस्ट गर्न सक्नुहुन्छ। किनभने यो जुन म्युचुअल फन्ड, गोल्ड, होइन, स्टक मार्केट, यो लङ टर्ममा तपाईँको एकदमै अनएक्सपेक्टेड तपाईँलाई रिटर्न दिन्छ क्या यसले, होइन, फिक्स डिपोजिटभन्दा त बढी नै दिन्छ। त्यो हिसाबले चाहिँ तपाईँले अब लङ टर्मको इन्भेस्टमेन्ट हो भने चाहिँ फिक्स डिपोजिटभन्दा तपाईँले अन्य सेक्टरको, जस्तो अब मैले भर्खरै पनि भने गोल्डमै गर्दा पनि भयो, नत्र भने एसआइपी नै गर्दा पनि हुन्छ। एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, होइन, एकदमै राम्रो छ, यसको बारेमा हामीले अलरेडी भिडियोजहरूमा कुरा गरि नै सकेका छौँ है। सो यो कन्डिसनमा, यो अवस्थामा चाहिँ तपाईँले एफडी नगर्ने है त। अब एफडीले नेपालमा कसरी काम गर्छ त्यसको बारेमा पनि कुरा गरौँ है, म धेरै समय लिन्न। एफडी फिक्स डिपोजिट, होइन, एउटा सेफेस्ट इन्भेस्टमेन्टको एकदमै राम्रो प्लेटफर्म हो, होइन, नेपालमा पनि एकदमै राम्रो छ, यो हिजो पनि राम्रो थियो, आज पनि राम्रो छ, भोलि पनि राम्रो हुन्छ, होइन, सयौँ पुस्ताको लागि पनि एकदमै राम्रो भएर आइरहेको छ र भोलि पनि राम्रो हुँदै जान्छ। यो अब जस्तो तपाईँसँग 5,00,000 रुपियाँ छ, तपाईँ अब यो 5,00,000 रुपियाँ चाहिँ म अब 6 महिनाको लागि या 1 वर्षको लागि म अब केही नै नगर्ने, यो चाहिँ म निर्धक्क राख्ने, भोलि 6 महिनापछि मलाई कुनै एउटा कामको लागि यो युटिलाइज गर्ने भनेको, म 5,00,000 रुपियाँ मसँग छ, त्यो चाहिँ के गर्छु त 6 महिनाको लागि चाहिँ अब फिक्स डिपोजिट गर्छु भनेर तपाईँ ब्याङ्कमा जानुहुन्छ, कुनै एउटा पर्टिकुलर ब्याङ्क, नाम नलिउँ, होइन, जुनसुकै ब्याङ्क हुनसक्छ। अब तपाईँ जुन ब्याङ्कमा जानुहुन्छ त्यसको इन्ट्रेस्ट चाहिँ अलिकति बढी होस्, होइन, जुन ब्याङ्कले चाहिँ तपाईँलाई इन्ट्रेस्ट बढी दिइरहेको छ एफडीमा, त्यसमा चाहिँ तपाईँले एफडी गर्नुहोला है। अब इन्ट्रेस्ट चाहिँ तपाईँले अब त्यहाँ डिस्कस गर्नुपर्ने हुन्छ कति दिन्छ भनेर, होइन, कसैले अब तपाईँलाई 6% देला, 7% देला, 8% देला, 9% देला, होइन, सिम्पली अब त्यो तपाईँले कुरा गर्दै जाँदा हुन्छ। ल सपोज मैले चाहिँ यहाँ 8% पाएँ रे, होइन, मैले 5,00,000 रुपियाँ मसँग छ, म त्यो 6 महिनाको लागि चाहिँ फिक्स डिपोजिट गर्दैछु, कति पर्सेन्टमा त 8%मा। अब बुझ्नुपर्ने कुरा के हो भने, जस्तो मैले अब 8%मा फी एफडी गर्ने पक्का भयो, होइन, म 6 महिनाको लागि मैले गरेँ, अब केही समयपछि, होइन, 1-2 महिनामै तपाईँको अब त्यो 8%बाट चाहिँ भनौँ न त्यो फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ 7%, 6% हुँदै घट्दै गयो भने पनि तपाईँलाई केही फरक पर्दैन, तपाईँले पाउने भनेको 8%कै हो है, त्यो कुरा बुझ्नुहोला। या भनौँ तपाईँको, भनौँ 6 महिनाको लागि तपाईँले एफडी गर्नुभएको थियो, अब त्यो चाहिँ दुई तिन महिना पछाडि नै तपाईँको एफडीको इन्ट्रेस्ट रेट चाहिँ 8 बाट 9, 10, 11 हुँदै बढ्दै गयो, तर तपाईँले अब त्यो 11% पाउने होइन नि, तपाईँको चाहिँ त्यही नै हो फेरि 8% नै पाउने। त्यसैले त यो फिक्स डिपोजिट, होइन, फिक्स भनिसकेपछि फिक्स,
चाहे त्यो ब्याज घटोस् या त बढोस्, तपाईँले जतिमा डिल गर्नुभएको छ होइन, कन्फर्म गर्नुभएको छ, तपाईँले त्यति नै पाउने हो होइन। 8% हो भने तपाईँले 6 महिनामा 8% मजाले पाउनुहुन्छ, त्यो घटोस् बढोस् कुनै त्यो म्याटरै गर्दैन है, त्यो कुरा बुझ्नु होला। अब पे आउट चाहिँ कसरी हुन्छ, यो एकदमै इम्पोर्टेन्ट पनि छ। पे आउटको कुरा चाहिँ तपाईँले अब ब्याङ्कसँग त्यति बेलै कुरा गर्नुपर्ने हुन्छ, मन्थली गर्छ कि 3-3 महिनामा गरिरहन्छ कि 4-4 महिनामै गरिरहेछ कि 6-6 महिनामा गरिरहेछ कि या वर्षको एकचोटि गरिरहेछ कि कसरी गरेको छ होइन। बेटर के हो भने मन्थली गरेको बेटर होइन, तपाईँले त्यति बेला कुरै गर्दा मन्थली गऱ्यो भने कस्तो हुन्छ भने, जस्तो तपाईँले 5 लाखको भनौँ न एफडी गर्दा तपाईँको प्रत्येक महिना यदि इन्ट्रेस्ट चाहिँ आइरह्यो भने त्यो इन्ट्रेस्टलाई तपाईँले अरू सेक्टरमा लगानी गर्न पाउनुभयो क्या। जस्तो अब तपाईँले त्यसकै भनौँ न सेयर मार्केटतर्फ इन्भेस्ट गर्न पाउनुभयो, आइपिओहरू भर्न सक्नुहुन्छ होइन, त्यसै गरी अब म्युचुअल फन्डको एसआइपी गर्न सक्नुहुन्छ होइन, लगायत अब अन्य सेक्टरमा पनि तपाईँले लगानी गर्न सक्नुभयो है। अब त्यो पे आउटको चाहिँ कसरी व्यवस्था छ त्यो तपाईँले आफैले बुझ्नु होला। त्यो चाहिँ अब अघि मैले भने नि 5 लाखको मैले 6 महिनाको लागि 8% चाहिँ एफडी गरेँ भने मेरो वर्षको कति हुन्छ त 40,000 होइन, 40,000 हुन्छ भनिसकेपछि मैले 6 महिनापछि त्यही 20,000 पाउने रहेछ भनिसकेपछि, अब 20,000 पाउँछु भने प्रत्येक महिना यदि मलाई ब्याङ्कले चाहिँ पे आउट गर्छ भने त्यो कति पर्न आउँछ भने 3,333 समथिङ पर्न आउँछ है। अब यो सबै मैले पैसा पाउने होइन होइन, यहाँ अब ट्याक्स पनि लाग्छ, ट्याक्स अब आई थिङ्क 5% जति लाग्छ होला ट्याक्स तपाईँको, 5% ल मानौँ 5% तपाईँको ट्याक्स लाग्छ भने अब त्यो प्रत्येक महिना तपाईँलाई तिर्छ भने प्रत्येक महिनामा ट्याक्स लाग्छ, याद गर्नु होला। 3-3 महिनामा पे आउट गर्छ भने 3-3 महिनाको नै ट्याक्स काटेर चाहिँ तपाईँलाई पे गरिरहेको हुन्छ। अब 3,333 रुपियाँ तपाईँलाई महिनाको दिन्छ भने त्यसको तपाईँको 5% ट्याक्स काट्दा तपाईँको त्यही 166 रुपियाँ जति काटेर तपाईँलाई अरू चाहिँ तपाईँको नर्मल अकाउन्टमा चाहिँ पठाइदिन्छ पैसा है, त्यो कुरा बुझ्नु होला। यसरी चाहिँ तपाईँको एफडीले चाहिँ नेपालमा काम गरिरहेको हुन्छ, नर्मल एकाउन्टमै तपाईँको पैसा पठाइदिन्छ त्यो। सो मैले सरसर्ती होइन, एफडी कुन कुन अवस्थामा गर्ने कुन कुन अवस्थामा नगर्ने, एफडीले नेपालमा कसरी काम गरिरहेको छ भन्ने कुराहरू सरसर्ती कुरा गरेँ। मलाई विश्वास छ तपाईँलाई कहीँ कतै अवश्य पनि यो भिडियोले एकदमै हेल्प गरेको छ, सपोर्ट गरेको छ तपाईँको एउटा फाइनेन्सियली नलेजको लागि होइन, एउटा इन्भेस्टमेन्ट प्लानको लागि या भनौँ तपाईँको फर्दर फ्युचर प्लानको लागि पनि थोरै भए पनि केही हदसम्म भिडियोले यो भिडियोलाई चाहिँ टेवा गरेको छ, टेवा पुऱ्याएको छ, एड गरेको छ भन्नेमा म विश्वस्त छु। यदि छ भने भिडियोलाई लाइक एन्ड सेयर गरिदिन नभुल्नुहोस्। आजलाई यति नै गरेँ, सी नेक्स्ट भिडियो, किप लभिङ सपोर्टिङ, थ्याङ्क यू भेरी मच।